जेठ 12 गते चक्रपथ विस्तारको काम ढिलासुस्ती भएको भन्दै काठमाडौँ महानगरले मेयर बालेन शाहको निर्देशनमा सडक डिभिजन कार्यालय र सडक विभागको गेटमा एक ट्रक धुलो र फोहोर फालेको थियो। सडक विभागमाथि आक्रोश व्यक्त गर्दै बालेनले फेसबुकमा स्ट्याटस समेत लेखेका थिए। बालेनको स्ट्याटसको प्रत्युत्तरमा सडक डिभिजन कार्यालयले विज्ञप्ति जारी गर्दै न्यू रोडमा महानगरबाट गर्न खोजिएको निर्माणका कारण विवाद उत्पन्न भएको स्पष्टीकरण दिएको थियो। यस्तै सडक डिभिजन कार्यालयले जुद्ध शालिक इन्द्रचोक सडक खण्ड 2 दिनभित्र यथास्थितिमा पुनर्स्थापना गर्न महानगरलाई पत्राचार गरेको थियो। भत्काएको सडक नबनाए सार्वजनिक सडक ऐन 2031 बमोजिम कार्यवाहीको प्रक्रिया अघि बढाउने चेतावनी पनि डिभिजन कार्यालयले दिएको थियो। तर महानगरलाई पटक पटक ताकेता गर्दा पनि नमानेपछि सोमबार बिहानै सडक डिभिजनको टोलीले आफै कालो पत्र गरेको थियो। सडक कालो पत्र गर्न थालेपछि महानगर प्रहरी पुगेर अवरोध गरेका थिए। केही बेर दुवै पक्षबीच विवाद समेत भएको थियो। तनावको स्थिति सृजना भएपछि नेपाल प्रहरी पनि परिचालन गरिएको थियो। तर विवादकै बीच महानगरले काटेको सबै सडक पिच गरिएको छ। महानगर प्रहरीले अवरोध गरेपछि न्यूरोडका बासिन्दाले महानगर प्रहरी विरुद्ध नाराबाजी पनि गरेका थिए। महानगरले इन्द्रचोकको बाटो भत्काएको र सडक डिभिजनले कालो पत्र गर्न लागेपछि तनावको स्थिति भएको स्थानीयको भनाइ छ। महानगर नेतृत्वको घमण्ड देखाउँदै सडक काट्ने काम गरेको स्थानीयको आरोप छ। 11 मिटरको सडक विभाग अन्तर्गत पर्दछ, महानगरपालिका अन्तर्गतको होइन। महानगर सडक विभागले महानगरलाई यो सडक नकाट भनेर पत्राचार गर्दा गर्दै पनि बाइलेनको अहङ्कारले गर्दा, अहङ्कार है वा मूर्खतापूर्ण कार्यले गर्दा पिचहरू काटिसकेपछि फेरि उसले चाहिँ आफैले यो छ नि, अब नगर सडक विभागले 2 दिनको समय सीमा दिएर आइतबारसम्म यो सडकको फेरि निर्माण यो जस्तो छ त्यस्तै गरेर पिच गर भनेर गरे भनिसकेपछि पनि नगर्दा सडक विभाग आफैले आएर पिच गरेको स्थिति छ। महानगरका प्रहरीहरू न्यू रोडबाट फर्केपछि सडक डिभिजनले कालो पत्रको कामलाई निरन्तरता दिएको थियो। बालेनको योजना। न्यू रोड क्षेत्रमा फुटपाथ विस्तार गर्ने मेयर बालेनको योजना रहेको छ। सोही अनुसार महानगरपालिकाले न्यू रोड क्षेत्रका फुटपाथ विस्तार गर्न काम अघि बढाएको हो। सर्वसाधारणका लागि आवत जावत गर्न सहज होस् भनेर न्यू रोड क्षेत्रको फुटपाथ विस्तार र स्तर उन्नतिको काम अघि बढाएको महानगरको दावी छ। न्यू रोड क्षेत्रमा अहिले रहेको 11 मिटर लम्बाइको सडकमा दायाँ बायाँ 2.4 र 2.6 मिटरको फुटपाथ छ। तर यो फुटपाथ 1.5 मिटर बढाएर स्तर उन्नति गर्न महानगर चाहन्छ। महानगरले तयार पारेको डिपिआर अनुसार 11 मिटर लम्बाइ रहेको कालोपत्रे सडकलाई 7 मिटरको बनाइनेछ। त्यस्तै दुवैतिर 1.5 मिटर थप गरी 3.9 मिटरको फुटपाथ निर्माण गर्ने योजना महानगरको छ। महानगरले पहिलो चरणमा न्यू रोड गेट हुँदै धर्मपथको बाटोसम्म फुटपाथ विस्तार गर्ने र पछि न्यू रोडबाट प्युखा सुन्धारा र विशाल बजार जाने बाटोमा समेत फुटपाथ विस्तार गर्ने योजना बनाएको छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।